सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगको परीक्षा तयारीका लागि विभिन्न महत्त्वपूर्ण सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा यहाँहरूलाई प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह सबैका लागि उपयोगी हुने सामान्य परीक्षाको पाठ्यक्रममा आधारित शिक्षा मनोविज्ञान शीर्षकका लागि अध्ययन सामग्री बुदागत रूपमा यहाँहरूले सम्झन सक्ने गरी प्रस्तुत गर्नेछु। यस सामग्रीलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुन र शिक्षक सेवा आयोगको तयारीका लागि महत्त्वपूर्ण अन्य सामग्रीहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गरी आवश्यक सुझाव दिनुहुन र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नका लागि अनुरोध गर्दै सुरु गरौँ अबको विषयवस्तु। आधारभूत प्राथमिक र निम्न तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको पाठ्यक्रमको खण्ड खमा रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत क्रम सङ्ख्या 2 को शिक्षा मनोविज्ञान सम्बन्धी शीर्षकको क्रम सङ्ख्या 2.1 मा रहेको शिक्षा मनोविज्ञान अर्थ, अवधारणा, आवश्यकता र महत्त्व र माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको क्रम सङ्ख्या 2.1 मा रहेको शिक्षा मनोविज्ञान अर्थ र आवश्यकता सम्बन्धी विषयका लागि विषयवस्तुमा आधारित अध्ययन सामग्री। पाठ्यक्रमको विशिष्टीकरण तालिका हेर्नुभयो भने यस शीर्षक अन्तर्गत विशिष्टीकरण तालिका अनुसार प्राथमिक र निम्न माध्यमिक तहका परीक्षाका लागि प्रश्न सङ्ख्या 3 वटा रहनेछन् भने जसको 2 अङ्कका दरले जम्मा 6 अङ्क भार यस शीर्षक अन्तर्गत रहेको छ भने माध्यमिक तहका लागि प्रश्न सङ्ख्या 1 वटा र अङ्कभार 2 रहेको छ। यस सामग्रीभित्र शिक्षा मनोविज्ञानको अर्थ र परिभाषा, शिक्षामा मनोविज्ञानको महत्त्व, शिक्षा मनोविज्ञानका उद्देश्य र शिक्षा र मनोविज्ञान बीचको सम्बन्धको बारेमा बुदागत रूपमा चर्चा गरिनेछ। शिक्षा मनोविज्ञानको अवधारणा, अर्थ र परिभाषा। शिक्षा मनोविज्ञान दुईवटा शब्द शिक्षा र मनोविज्ञान मिलेर बनेको छ। शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ, जुन ल्याटिन भाषाको शब्द ई जसको अर्थ भित्रबाट भन्ने हुन्छ र डुको अर्थ बाहिरतर्फ अर्थात् भन्ने हुन्छ। अर्थात् शिक्षा त्यो प्रक्रिया हो जसद्वारा मानिसमा अन्तर्निहित ज्ञानलाई प्रस्फुटित गर्छ भन्ने अर्थ शाब्दिक रूपमा पाइन्छ। यस्तै प्रकारले मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ, जुन ल्याटिन भाषाकै शब्द साइके PSYCH साइकी जसको अर्थ आत्मा र लोगस अर्थात् विज्ञान अर्थात् मनोविज्ञानलाई आत्माको विज्ञान भनिए तापनि आधुनिक अर्थमा हेर्ने हो भने मनोविज्ञानको अर्थ व्यवहारको विज्ञान अथवा साइन्स अफ बिहेभियर भनिन्छ। मानव व्यवहारको विज्ञान तथा वातावरणको सम्पर्कमा हुने व्यवहारलाई पनि मनोविज्ञान भनेर भनिन्छ, जसलाई साइन्स अफ द एक्टिभिटिज अफ द इन्डिभिजुअल इन रिलेसन टु द इन्भाइरोमेन्ट अथवा मानव व्यवहारको विज्ञान तथा वातावरणको सम्पर्कमा हुने मानव व्यवहारलाई मनोविज्ञानको अर्थको रूपमा लिने गरिन्छ। शिक्षा मनोविज्ञान शिक्षा र मनोविज्ञानको सम्बन्धको व्युत्पत्ति भएको मनोविज्ञानको एक शाखा वा त्यसको विधाको रूपमा लिने गरिन्छ। शैक्षिक प्रक्रियाहरूको मनोवैज्ञानिक स्वरूपको अध्ययन गर्छ। शिक्षा मनोविज्ञानले शैक्षिक प्रक्रियाको मनोवैज्ञानिक स्वरूपको अध्ययन गर्दछ। शिक्षा मनोविज्ञान शैक्षिक समस्याहरूको मनोवैज्ञानिक विश्लेषण गर्ने कार्यसँग सम्बन्धित एउटा विधाको रूपमा रहेको छ। मनोविज्ञान व्यवहारको विज्ञान हो भने शिक्षाले मानिस व्यवहारलाई एक निश्चित ढाँचा अनुसार परिवर्तन गर्ने उद्देश्य लिएको हुन्छ। यहाँ यी दुईवटाको अवधारणा अर्थात् यी दुईटाको उद्देश्य यहाँ देखाइएको छ, शिक्षा र मनोविज्ञान। मनोविज्ञान व्यवहारको विज्ञान हो भने शिक्षा मानिसको व्यवहारलाई एउटा निश्चित ढाँचा अनुसार परिवर्तन गर्ने उद्देश्य शिक्षाले लिएको हुन्छ।
त्यसैले शिक्षा मनोविज्ञानलाई व्यवहारिक मनोविज्ञान वा मनोविज्ञानको प्रयोगात्मक शाखा अथवा मनोविज्ञानको प्रयोगात्मक शाखाको रूपमा शिक्षाको मनोविज्ञानलाई राखेको पाइन्छ। शैक्षिक क्षेत्रभित्र रहेर व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्ने विषय शिक्षा मनोविज्ञान हो। शैक्षिक क्षेत्रभित्र रहेर एउटा व्यक्तिको विकास सम्बन्धी व्यवस्थित रूपमा अध्ययन गर्ने विषयको रूपमा शिक्षा मनोविज्ञानलाई लिइन्छ। शिक्षा मनोविज्ञानलाई विभिन्न विद्वानहरूको परिभाषालाई हामीले अध्ययन गर्यौं भने यसरी परिभाषित गरेको पाइन्छ। स्किनरको परिभाषा अनुसार शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारहरूलाई समेट्छ भनेर परिभाषित गरेको पाइन्छ। यसैगरी क्रो एन्ड क्रोको परिभाषा हामीले अध्ययन गर्यौं भने शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ भन्ने परिभाषा गरेको पाइन्छ। यसैगरी एलाइस क्रोको परिभाषालाई हामीले अध्ययन गर्यौं भने शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक प्रक्रियाद्वारा प्राप्त त्यस्ता सिद्धान्तको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षा र सिकाइलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ, अर्थात् शिक्षा र सिकाइलाई प्रभाव पार्छ भनेर एलाइस क्रोले परिभाषित गरेको पाइन्छ। यसरी यी माथिका तीनवटा परिभाषालाई हामीले अध्ययन अथवा समीक्षा गर्यौं भने शिक्षा र मनोविज्ञान गरी दुईटा क्षेत्र समेटेको पाइन्छ। यसले मनोविज्ञानद्वारा प्रतिपादित नियम, सिद्धान्त, तथ्य तथा निष्कर्षहरू शिक्षा क्षेत्रमा प्रस्तुत गर्दछ भने अर्कोतिर त्यसबाट शिक्षासँग सम्बन्धित समस्याको विवेचना, विश्लेषण तथा वैज्ञानिक समस्याको समाधान पनि गर्छ। यो अर्थात् शिक्षा मनोविज्ञान सिकारुको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने मनोवैज्ञानिकको व्यवहारिक शाखाको रूपमा रहेको पाइन्छ। सैद्धान्तिक शिक्षामा मनोविज्ञानको महत्त्वलाई हामीले हेर्यौं भने अत्याधुनिक एवं वैज्ञानिक पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम निर्माणको सिद्धान्तको सिर्जना गरी सोही अनुसार पाठ्यक्रमको निर्माण गराउने गर्दछ सैद्धान्तिक शिक्षामा। यसैगरी मनोविज्ञानले प्रभावकारी शिक्षण विधिका सिद्धान्तको प्रयोग र परीक्षणका आधारमा खोजी गरी तिनको उचित प्रयोग गर्न शिक्षकलाई मार्गनिर्देश गर्छ। मनोविज्ञानले विद्यार्थीका प्रभावपूर्ण विकास तथा आधारभूत सिपमा पूर्ण दक्षता गर्ने सिद्धान्तहरू निरन्तर प्रतिपादन गरी अर्थपूर्ण सिकाइ तथा प्रभावकारी सिकाइ सहयोग गर्छ। मनोविज्ञानले बालबालिकाका विकासका विशेषताहरू केलाएर सोही अनुसार सिद्धान्त बनाई शैक्षिक वातावरणको सिर्जना गराउने कार्य गर्छ। मनोविज्ञानले बालबालिकाका विकासका विशेषताहरूलाई अध्ययन गरेर त्यस अनुसारको सिद्धान्त निर्माण गर्ने र ती विकासका विशेषता अनुसार शैक्षिक वातावरणको सिर्जना गर्ने कार्य गर्दछ। सिकाइको परीक्षण अथवा सिकाइ परीक्षणको मापन तथा मूल्याङ्कनको सिद्धान्त बनाई व्यवहारमा परिणत गर्छ। शैक्षिक, प्रशासनिक एवं शिक्षण योजना निर्धारण गर्नका साथै अपवाद केटाकेटीसँग सम्बन्धित सिद्धान्तको खोजी गरी अनुसन्धानात्मक कार्य गर्नका लागि विभिन्न शिक्षण सिकाइका पक्षहरूमा मार्गनिर्देश गर्छ। यसैगरी व्यावहारिक शिक्षा अघिल्लो बुदाहरूमा सैद्धान्तिक शिक्षामा मनोविज्ञानको महत्त्व हामीले हेर्यौं भने व्यावहारिक शिक्षामा मनोविज्ञानको पाठ्यपुस्तक तथा शिक्षण सामग्रीको उत्पादन र प्रयोगका लागि यो महत्त्वपूर्ण रहन्छ। प्रभावकारी शिक्षणमा तथा शिक्षण सिकाइका समस्या समाधान गर्न यसले सहयोग गर्छ। जस्तो कि पढाएको पाठको दोहोर्याउन, अभ्यास गराउन, विद्यार्थीको व्यक्तिगत भिन्नता बुझ्न, पूर्व व्यवहारबारे बुझ्न, सिकाइको स्थानान्तरण गर्न या मोटिभेसन अथवा पुनर्बल, स्मृति, प्रत्याह्वान गराउनमा मनोविज्ञानको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीमा लक्षित सिकाइ उपलब्धि हासिल गर्न तथा
सृजनात्मक विकास गराउन, समस्या समाधानको क्षमता वृद्धि गराउन शिक्षकलाई सहयोग गर्छ। श्रव्य दृश्य सामग्रीको प्रयोगका लागि यसबाट अर्थात् मनोविज्ञानबाट निर्देशन प्राप्त हुन्छ। मनोविज्ञानले कठिनाई स्तर अनुसारको रुटिन प्राप्त हुन्छ अथवा सिकाइको कठिनाई स्तर अनुसार के अध्यापन गराउने हो त्यसको स्पष्ट खाका प्रदान गर्दछ। यसले अतिरिक्त क्रियाकलापलाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने मद्दत गर्छ। शिक्षण सिकाइमा भएको नवप्रवर्तनका प्रयोग तथा विस्तार गर्नका लागि यसले मद्दत गर्छ। अब लागौँ शिक्षा मनोविज्ञानको उद्देश्यतर्फ। विभिन्न मनोवैज्ञानिकहरूले शिक्षा मनोविज्ञानका विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरे पनि निष्कर्षमा भन्ने हो भने यसका मुख्य उद्देश्यहरू मनोवैज्ञानिक धारणालाई सङ्गठित गरी प्रभावकारी शिक्षण एवं सिकाइ प्रणालीका लागि वैज्ञानिक प्रविधिको विकास गर्नु हो। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका प्रोफेसर व्यवहारवादी व्याख्याता B.F. स्किनरले शिक्षा मनोविज्ञानको सामान्य र विशिष्ट गरी दुई भागमा बाँडेका छन्। शिक्षा मनोविज्ञानका उद्देश्यलाई सामान्य र विशिष्ट गरी दुई भागमा विभाजन गरेको पाइन्छ। जस अनुसार सामान्य उद्देश्य हेर्ने हो भने शिक्षकलाई आफ्नो सांस्कृतिक एवं पेशागत लक्ष्य प्राप्त गर्न सहयोग गर्नु शिक्षा मनोविज्ञानको सामान्य उद्देश्य हो भने विशिष्ट उद्देश्य अन्तर्गत बालकको बुद्धि, ज्ञान र व्यवहारमा प्रगति ल्याउने विश्वासलाई दृढ बनाउनु, बालकलाई निष्पक्ष एवं सहानुभूतिपूर्ण रूपले सहयोग गर्नु, बालकका स्वाभाविक व्यवहार बमोजिम शिक्षाको स्तर र उद्देश्य निर्धारण गर्न लगाउनु, सामाजिक सम्बन्धको स्वरूप र महत्त्व राम्ररी बुझ्न सहयोग गर्नु, शिक्षण सिकाइ समस्याको समाधान गर्नका लागि प्रयोग गरिने तथ्य र सिद्धान्तहरूको बारेमा बोध गराउनु, शिक्षकलाई आफ्नो र अर्काको शिक्षण र त्यसको परिणाम बुझ्नका लागि सहयोग गर्नु, शिक्षकलाई विद्यार्थीको व्यवहारको व्याख्या गर्नमा आवश्यक सिद्धान्त र तथ्यहरूको जानकारी दिनु र शिक्षण सम्बन्धी उचित प्रविधि, निर्दिष्ट कार्यक्रम तर्जुमा तथा विद्यालयको सङ्गठन एवं प्रशासनिक स्वरूपको निर्धारण गर्न सहयोग गर्नु यी 8वटा शिक्षा मनोविज्ञानका विशिष्ट उद्देश्यको रूपमा B.F. स्किनरले परिभाषित गरेको पाइन्छ। अर्थात् विशिष्ट उद्देश्यको रूपमा यी 8वटा उद्देश्यहरू हुन्छन् भनी राखेको पाइन्छ। शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध। शिक्षा भनेको प्राणीका व्यवहारमा हुने परिवर्तन हो भने मनोविज्ञान भनेको प्राणीका व्यवहारहरूको वैज्ञानिक अध्ययन हो। जुन प्राणीका व्यवहारहरूको वैज्ञानिक किसिमले अध्ययन गर्छ मनोविज्ञानले, शिक्षाको माध्यमबाट परिवर्तन हुने व्यवहारसँग मनोविज्ञानको पनि सम्बन्ध रहेको हुन्छ। कुनै पनि प्राणीको व्यवहार परिवर्तन गर्न तथा निर्माण गर्न प्राणीले गर्ने व्यवहारको अध्ययन आवश्यक हुन्छ। त्यसकारणले मानिसको व्यवहारमा चिताएको परिवर्तन गर्नु तथा चौतर्फी व्यक्तित्व विकास गर्नु शिक्षाको मूल उद्देश्य हुन्छ। कुनै पनि विकास चाहे त्यो व्यक्तिगत होस् वा सामाजिक होस्, त्यसका लागि सबै व्यक्तिको व्यवहार सभ्य, सुसंस्कृत र अनुशासित हुनुपर्छ। शिक्षाको माध्यमबाट यस्ता व्यवहारहरूमा परिवर्तन गर्न सकिन्छ। के कस्तो शिक्षा वा शिक्षण विधिले व्यक्तिको वा बालकको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउन सक्छ भन्ने कुरा अध्ययन गर्नुपर्छ। अन्यथा शिक्षा प्रभावकारी हुँदैन र त्यो शिक्षा उपलब्धिमूलक बन्न पनि सक्दैन। समग्रमा हेर्ने हो भने शिक्षा र मनोविज्ञान बीचको सम्बन्धलाई बुदागत रूपमा निम्नानुसार हामी हेर्न सक्छौँ अर्थात् अध्ययन गर्न सक्छौँ। जस अनुसार मनोविज्ञान र शिक्षा एक अर्काका परिपूरक रूपमा रहेका हुन्छन्। मनोविज्ञानले शिक्षाको निर्देशक सिद्धान्त तथा आधार स्तम्भको कार्य गर्दछ। मनोविज्ञानले शिक्षामा शैक्षिक उद्देश्यहरू, शिक्षण विधिहरू र प्रविधिमा सहयोग गर्छ। मनोविज्ञानले परीक्षण, मूल्याङ्कन र मापनको पृष्ठपोषण दिन मद्दत गर्छ। मनोविज्ञानले शिक्षणसँग सम्बन्धित आधारभूत सिपहरू प्रदान गर्दछ। मनोविज्ञानले विद्यार्थीको व्यवहारलाई सामाजिकीकरण गर्ने कार्य गर्छ। विद्यार्थीको इच्छा, माग र स्तर अनुसारको पाठ्यक्रम र पाठ्य सामग्रीको निर्धारण गर्न सहयोग गर्छ। मनोविज्ञानले शिक्षण सिकाइ प्रक्रियामा आउने समस्याहरूको समाधान गर्ने उपायहरूको खोजी गर्छ।
मनोविज्ञानले विद्यार्थीको प्रवृत्ति र बहुपक्षीय कुराहरूको ज्ञान प्रदान गर्छ। शिक्षा अर्थात् मनोविज्ञान र शिक्षा एक अर्कामा अर्थात् एक आपसमा अन्तर्सम्बन्धित विषयहरू भएकोले शिक्षण सिकाइमा मनोविज्ञानको अध्ययन गर्नु महत्त्वपूर्ण मानिन्छ। बालबालिकाको सर्वाङ्गीण विकास अर्थात् शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, सामाजिक, नैतिक आदि सबै पक्षको विकास सम्बन्धी जानकारी दिने विज्ञान मनोविज्ञान भएकोले एउटा असल शिक्षकले बाल मनोविज्ञानका विविध पक्षहरूको बारेमा जानकारी लिनु र बालबालिकाको मनको कुरा बुझी शिक्षण गर्न मनोविज्ञानको अध्ययन गर्न आवश्यक हुन्छ। यसैगरी शिक्षा मनोविज्ञानले व्यक्तिको व्यवहार, मानसिक प्रक्रिया, अनुभवहरूलाई एउटा शैक्षिक परिस्थितिमा अध्ययन गर्छ। शिक्षा मनोविज्ञान मनोविज्ञानको एउटा त्यस्तो विधा अर्थात् शाखाको रूपमा रहेको हुन्छ जसले शिक्षणमा प्रभावकारी प्रविधिहरूको विकास गरी विद्यार्थीको क्षमता र योग्यताको मूल्याङ्कन गर्दछ र शिक्षण र सिकाउने प्रक्रियामा सुधार गर्न महत्त्वपूर्ण प्रयत्न गर्दछ। यस कारणले शिक्षा मनोविज्ञानको अध्ययन गर्नु अति आवश्यक मानिन्छ। हस्, धन्यवाद। यहाँलाई शिक्षा मनोविज्ञान अन्तर्गतका विभिन्न विषयवस्तुहरू, यसका उद्देश्यहरू, शिक्षा र मनोविज्ञानको सम्बन्ध, शिक्षामा सिकाइका लागि शिक्षकका लागि मनोविज्ञानको आवश्यकता सम्बन्धी यो विषयवस्तु यहाँलाई प्रस्तुत गरेको छु। पक्कै पनि परीक्षाको दृष्टिकोणले परीक्षा तयारीका लागि यो अध्ययन सामग्री अन्तिमसम्म हेरेर आवश्यक सुझाव दिनुहुनका लागि अनुरोध गर्दै यस सामग्रीबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।